हामी सुटिङ सकेर तल गाउँमा हामी माथि यो डाँडामा आइसकेका छौँ। लगभग एक घन्टा हिँड्यौँ हामी मामा। हजुर, हामी यो बस्ने भन्ने ठाउँमा आइपुग्यौँ नि त। बस्ने अब हामी कहाँ बस्छौँ? अब हामी माथि चुचुने ढुङ्गा भन्ने छ, हजुर, त्यहाँबाट चाहिँ भ्यूहरू राम्रो देख्छ यसो गर्ने। त्यसपछि माथि त्यहाँको पानी पिने, हजुर, अनि हामी लगभग लगभग हामी लोहाडा नजिक कहाँ जाने हो भने हो घर तल हो घर तल मालतडी रावल बस्तीबाट सुटिङ सकेर हामी खप्तडको यात्रामा छौँ। तर हामी खप्तड चाहिँ पुग्दैनौँ आज, हामी लोखडा भन्ने ठाउँमा चाहिँ बस्छौँ होला, किनभने यात्रा एकदमै लामो छ। सो दुई तिन घन्टाको हिँडाएपछि हामी लोखडा पुग्नेछौँ। ओके, हामी फेरि अर्को ठाउँ बस्ने ठाउँमा आइपुग्यो मामा। यो ठाउँको नाम चाहिँ के हो? चुचुनी ढुङ्गा। है, हामी त्यो ठाउँबाट आएको होइन, तल पारेको छ पनि त्यहाँबाट हुँदै जाँदो छुट्यो। यो हाम्रो गाउँ, हजुर, यो पनि मेरो गाउँ है फेरि। यो पनि रावलहरू पनि होइन। कुन चाहिँ गाडीमा सर यो बाटो? अब हामी चाहिँ सर्टकट फेरि अर्को बाटो होइन, एकदम सर्टकट। ल जाउँ जाउँ गाडीभन्दा हिँडेर जान पुग्छ। जाउँ ल, पुरै ठाड्यो कल स्यार। र डेढ घन्टाको हिँडाएपछि, ठाडो हिँडाएपछि एउटा चौतारो देख्यो यहाँ बस्ने चौतारो भन्दा नि प्रतीक्षालाई जस्तो। करिब डेढ घन्टा, डेढ घन्टाको गाह्रो काटेर बल्ल हामी यहाँ मध्य केन्द्र मध्य बिन्दुमा आइपुग्यो बल्ल। यो चाहिँ मध्य हो खासमा, अझै हामीलाई योभन्दा भनेको आधी बसाइ होइन हाम्रो आज यहाँ बसाइ। अब लास्ट बसाइ हो, अनि भोलि चाहिँ खप्तड भोलि केही छैन हाम्रो। अब के भयो भने भोलि हामी 2 बजे हिँड्छौँ, 2 बजे हिँडेपछि 5-6 बजी पुगिहाल्छौँ मजाले आरामले खप्तडमा। हजुर, के भयो चक्कर लाग्यो? कस्तो ठाडो गले बाप्पा, ऊ त्यो पानी धारो त्यहाँ छ होइन, दारी के अरे पछि आउँदाखेरि धारो यहाँ राखिदिनु भनेर ल। हामी चाहिँ 10-15 मिनटको थकान मारेपछि फेरि हामी लाग्यौँ यतातिर उकालो बाटो। पुग्ने लायो भन्ने कुरा छ, मकै छ कि? मकै केही छ? भोक लाग्यो बाबा बाजे, आइसक्यो छौ आइसक्यो बा। ल यति भनिदिनु भयो खुसी लाग्यो। ए हो रहेछ क्या साँच्ची, ठाउँ त आयो खुल्ला हाइट। यस दामी यार, ए रमाइलो ठाउँ पुग्यो फाइनली यार। लोखडा हो, हामी पुग्ने लाग्यो होइन घरिमा। सुनिजी कुन घर हो? रातो घर। ल यो रातो घर चाहिँ हामी बस्ने होला, त्योभन्दा माथिको चाहिँ यो आर्मी क्याम्प र खप्तड राष्ट्रिय निकुञ्ज यहाँबाट सुरु भयो। हामी जाने भोलि जाने चाहिँ यो डाँडा पारी बस्ने रातो घर। लगभग 3-3.5 घन्टापछि चाहिँ हामी यो ठाउँ आइपुग्यौँ।
र फाइनल्ली हामी पुग्यौँ। नमस्ते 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 आमा। ल के पाउँछ खुवाउनु त हामीलाई एकदम भोक लाग्छ, अति नै भोक लाग्छ। नमस्ते नमस्ते। ए त्रिवेणी गेस्ट हाउस लोखाडा छान्ना बझाङ। ल फाइनल्ली पुग्यौँ। मेरो चाहिँ जुकाले चाहिँ खानु खाएछ, अलि जुका खाएछ, जुका निकाल्नु पर्यो। जुका र यो खुट्टामा पनि रगतै रगत छ जुका खाएको। ए अर्को अस्ति छ यार, होइन यो जुका होइन माइक र छाउँ चाहिँ एकदमै ब्युटिफुल छ, राम्रो छ एकदमै। ल ल बाबुहरू, हाम्रो टिम लोखडा आएको थाहा पाएर त्यहाँ घुम्न आउनुहुने गेस्टहरूले पनि हामीसँग भेट्ने र फोटो खिच्ने कुरा गर्नुभएछ र हामी उहाँहरूलाई भेटेर फोटो सेसन गर्दैछौँ। ठुलो मान्छे यहाँ पछाडि उभियो है, ल यता हेर्ने ल तिन ल पुग्नु पर्ने अरे भाइ बहिनीहरू। ल जानु होला राम्रोसँग जानु है, चौचो पाकिन्छ होइन। ठिक छ हामी चाहिँ अहिले लोखाडामा छौँ, दुई घन्टापछि चाहिँ ठ्याक्कसँगले खप्तड पुग्छौँ होला है। हिँड्दा हिँड्दा यी खुट्टा गरेछ। ल ल ल के राख्ने होला त्यो नाम यसको यार। ल के राखौँ नाम, नाम के चाहियो ल दारी भन त, यसको नाम के राखौँ? रकी कि रकी। ल रकी आजदेखि ल है रकी जङ्गे। ल जङ्गे जङ्गे ठिक छैन। ल यस्तो गरौँ ल, रकी मन पर्नेले हात उठाम अनि जङ्गे मन पर्नेले हात उठाम, जसले जित्छ त्यही राख्ने ल है त। ल रकीको लागि हात उठाम त, उठाउनु कसैले मन परेन रकी। एकजना मन पऱ्यो ल दारी, खै दुईजना ल जङ्गेको लागि हात उठाउँ। ए जङ्गे ल सबको हात उठे ल। ल यसको नाम त्यसो भए जङ्गे हुन्छ दारी, जङ्गे भयो अब जङ्गे अलिक मिलेन क्या। ल जङ्गे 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 ठिक छ है, ल ठिक छ ल बाबु ठिक छ जङ्गे। ल राम्रो सुटिङ हुँदैछ यहाँ र है जङ्गे, यसको नाम जङ्गे अब जङ्गे भन त अब दारीको लुक्स पनि दामी छ आज है, बाबाजी जस्तो देखिरहेको छ। उहाँ चाहिँ चिसोले गर्दा कान छोपे अब हो, तातो हुन्छ हजुर, धेरै तातो हुन्छ नि। ओके ल हाम्रो सुटिङ हुँदैछ यो ठाउँमा लोखाडामा, लोखाडा छान्ना बझाङमा, एकदमै रमाइलो छ एकदम यहाँको दृश्यहरू। यहाँ के रोप्ने हो? आलु निकाल्नु लागेको। ए ओके, आलु निकाल्दै हुनुहुन्छ उहाँहरू। ए आलु छैन यसपालि, किन नभएको? समयले गर्दा, समय खराब भयो है। हाम्रो चाहिँ लन्च ब्रेक भयो र खाना खाँदै हुनुहुन्छ उहाँहरूले। ओके ल यता पनि खाँदै हुनुहुन्छ। यो के हो, आलु हो? यो आलु भनेको सुनिलजीले खाना खाँदै हुनुहुन्छ। खाने मिठो छ सुनिलजी? ओके भद्र ठिक छ, मिठो छ ल, मिठो छ एकदम मिठो छ। तिमी चाहिँ आलु खाएको? ए खाना तर यहाँको चाहिँ स्पेसल चाहिँ आलु हो रहेछ यो ठाउँको, अनि ठाउँ पनि एकदमै राम्रो।
र यो ठाउँमा खाना खाँदा त्यही मजा आउने अवस्था होइन त रोटी खाइरहे है हामी चाहिँ खाना बेसी खान्छौँ होइन ल खान्छौँ हामी र यहाँबाट हामी खाना खाएर हिँड्दै हिँड्दै माथि पुग्छौँ कुहिरोभित्र पस्छौँ हामी खाना मिठो छ तिमीले पकायो नि त उहाँले र उहाँले पकाउनु भएको तिम्रो नाम के अरे सुमा सुमा ओके सुमा भनेको उल्टोबाट मासु हुन्छ फेरि जे चिज मिठो हुन्छ नि त्यो चिज सिद्धिहाल्यो मेरो ओके गुड लोखाडा यहाँ बस्न र अर्डर अनुसारका खाना चिया नास्ताको उचित व्यवस्था छ अरे होइन अब यो शुद्ध फेरि थप्यो भने चार जति हुन्छ त्यही भएर नथपाउँ कानेर बग्छ भनेर उसले नसा छानिरहेको छ पल्जीले चाहिँ टक्क यताको सिन हेर्दै खाना खाँदै हुनुहुन्छ कस्तो छ खाना खाना सुरु अब खाना सुरु हुँदैछ अब कसको लट्ठी राम्रो छ तिम्रो यो लट्ठी खै तिम्रो लट्ठी नबुक्ने लट्ठी कम्ती छ र हाम्रो चाहिँ यहाँ एक रातको बसाएपछि हामी अब यो लट्ठीमा रेडी भयो र हामी अब थपथटमा जाँदैछौँ त्यसपछि यहाँदेखि दुई घन्टा लाग्छ अरे अब हिँड्ने र हाम्रो राष्ट्रिय निकुञ्ज सुरु हुन्छ यहाँदेखि यहाँ आर्मीको चेक पोइन्ट छ अगाडि यहाँदेखि सुरु हुन्छ ल सुरु भयो हाम्रो यात्रा ओके खप्तड अब खप्तड यात्रा मेन सुटिङ लोकेसन माथिको ओके यात्रा खप्तडको के भन्नु र अब यहीँ यत्रो हिँड्नु छ यो चाहिँ खप्तड निकुञ्जको चेक पोस्ट यहाँदेखि सुरु हुन्छ अब लखडा पोस्ट शोभायात्रा पनि छ यहाँ खप्तडमा यहाँहरूलाई स्वागत छ यहाँको विशेषताहरू के छ ए मेन मेन ठाउँ छ र नौवटा छ हजुर दासढुङ्गा नागढुङ्गा खप्तड त्रिवेणी मन्दिर बाबा आश्रम नागढुङ्गा खप्तड बाबा खप्तड पाटन यो पाटन पुरै फुलहरू फुल्यो यो खापा दह हामी भोलि सुटिङ गर्ने ठाउँ कहाँ हो सर यो मन्दिर बाबा आश्रम पनि छ यो पाटन पाटन पनि छ यो मन्दिर पनि छ हजुर यो नागढुङ्गा त्यो पनि छ ए हस् खप्तड राष्ट्रिय निकुञ्ज अब 5 किलोमिटर 2.5 आवर 2.5 आवर यसो नर्मल्ली 2.5 आवर हामीलाई चाहिँ 3 घन्टा 3-3.5 घन्टा लाग्छ होला सङ्कै छैन 4 घन्टा लाग्छ हामीलाई र भर्खर हामी ब्याग स्याग सबै प्याक चेक गरिसक्यौँ हाम्रो चाहिँ पानी लिएर आउँदै हुन्छ चेक पोस्टदेखि हामी लगभग 1 घन्टा हिँड्यौँ अब चाहिँ बिच बाटोमा हामी बसिरहेको छौँ पानी प्यास लाग्यो एकदमै कहाँ छ केटाहरू ए ल पानी आयो कहाँ थियो त तल भन्दा नि त्यो मूल फुटेको नेचुरल फ्रिजको खप्तड जडीबुटी मिसिएको पानी धेरै चिसो हो त अक्सिजन कम भएर होला बिस्तारै म्युजिक सुनेपछि झन् क्या मजाको पानी ल
हामी चाहिँ तलबाट यो पोस्टबाट एक घन्टा चाहिँ हिँड्यौँ हामी यहाँ रेस्ट गर्दैछौँ होइन अब यहाँबाट चाहिँ कति छ भाइ माथि पुग्नु ठ्याक्क आधा घन्टा जाने होइन अनि त्यसपछि पाइला हुन्छ सर्र जाने त्यसपछि उगाला हुन्छ क्या उगाला चाहिँ ओह्रालो जाने सर्र जाने अनि अर्को डाँडा हुन्छ सर्र पाटा नि आइहाल्यो क्या एकदम मान्छे रहेछ सर्र आयो उहाँ हाम्रो सुनिल दाईलाई मन परिसक्यो सर्र गइदिउँ न फेरि भन्नु त सर ल एकचोटि सर्र जाउँ अनि पाटनमा ठिक छ जाउँ ल जाउँ अब हिँडौँ ल हामी चाहिँ नेक्स्ट स्टेसनमा आइपुग्यौँ दादी चाहिँ एक्लै बसेर स्याउ खाँदै हुनुहुन्छ त्यो पनि हरियो स्याउ ग्रिन एप्पल माथि बाबाजीले ल्याइदिएको खा त्यही हो ल हामी चाहिँ बाबाजीलाई पनि भेट्दैछौँ होइन म उहाँको नाम के अरे बाबाजीको बाबाजीको खास अब हामी यहाँको लोकल पर के अरे पुरानो नाम चाहिँ पर्बुजङ भन्छ नि अहिले चाहिँ के अरे योगी बेग्रनाथ महाराज अघि हामीले नेचुरल फ्रिजको पानी खायौँ है तल यहाँ चाहिँ हामी नेचुरल फ्रिजको मैले चाहिँ एकचोटि तपाईँलाई अनुभव चाहिँ यसको कस्तो हुन्छ भनेर चाहिँ तपाईँको फ्रिज बुझ्नु आयो अब भिडियो ल त्योभन्दा बढी नलिनु कस्तो फिल भयो भने तर यो पहिला यस्तो स्वाबा चाहिँ सही आउँथ्यो कि यो जब यो अर्थक्विक आयो नि हाम्रो नेपालमा त्यतिखेरदेखि चाहिँ बन्द भयो यो चाहिँ नेचुरल चिसो आउने ठाउँ रहेछ बसेर पनि मिल्ने खै भाइ म बस्यो भने त्यही भएर मलाई यस्तो लोभ ल्याएर अझै बस्नु जस्तो लाग्यो एकदम चिसो यहाँ चाहिँ यो तातो हुने क्या त्यो तापे चाहिँ बाहिरको वेदर वहाँ एकैचोटि धारमा पनि चिसो आएर छ क्या एसीवाला हामी चाहिँ लगभग 4.5 घन्टा हिँडिसक्यौँ अझै आएको छैन ठाउँ अब आउनै लाग्यो भन्ने कुरा छ ओके ठाउँ चाहिँ राम्रो एकदमै ट्रेकिङको लागि आधा घन्टापछि पुग्छौँ झोलामा पेट्रोल पनि छ ए पेट्रोल हो यो चाहिँ कतो त्यो ए जेनेरेटरमा हाल्नुको लागि बत्ती बाल्नु पऱ्यो क्या ठिक ठिक ब्याट्री चार्ज गर्नु पऱ्यो त्यही भएर अनि कस्तो छ बाटो ठिक छ होइन बाटो चाहिँ राम्रो छ यो बाटो राम्रो छ ढुङ्गा बिर्साएको छ तर म चाहिँ खप्तर कसरी पुग्ला त्यहाँको हुन्छ नि ठाउँ कस्तो होला भनेर चाहिँ हेर्न एकदमै एक्साइटेड छु ल हस् भाइ भाइ फाइनली हामी पुग्नै लाग्यो मामा टपमा पुगिसक्यो टपमा पुग्यौँ हजुर अब जङ्गल सिद्धिने बित्तिकै पाटन सुरु हुन्छ अब एकछिनमा जङ्गल सिद्धिन्छ यो कालको ठिको यो चाहिँ तपाईँहरूले चारबाड देख्नुहुन्छ होइन यो चाहिँ खतरा राष्ट्रिय निकुञ्जको कर्मचारीहरूले यहाँको गोरुहरूलाई निषेध गरेको बेला आयो भने छोपेर राख्ने खोर हो क्या यो पनिसमेन्टको लागि ए खोर छ यो खोर हो यहाँ गाई गोरु भैँसी सबै राखिदिन्छ हजुर अनि गाउँलेलाई आएर आफूले चिनेर लिएर जाने र फाइनल्ली हामी चाहिँ खप्तडको कुन ठाउँमा चाहिँ लाई घोडा दाउनमा पाटनमा आइपुग्यौँ फर्स्ट इन्ट्रान्स थियो के गोरुहरू एकदम मोटाघाटा यहाँको जडीबुटी खाएको जडीबुटीयुक्त घाँसहरू खाएर यो चाहिँ भ्यू के यस ओहो खप्तडको भ्यू नाइस यत्रो हिँडाइ चाहिँ एकदमै हुन्छ नि रिलिफ भयो अब चाहिँ त्यो थकाइ नि कहाँ के कतै छ केही फिलिङ छ भन्छ छैन होइन कुहिरो कसरी ल अनि कस्तो लाग्यो ल हेर्नु त बादलमा छौँ हामी हेर्नु त हामी टच गर्छौँ है ए हेर्नुहोस् यो खास यो मैदान होरेको भनेको पाटन हो यहाँ गोरुहरू देख्नुहुन्छ परपर घोडा पनि पर कतै कतै लुक्या हुन्छ घोडा चौर ल्याउनु भएको अहिले काँटी साँटी छैन गाह्रो होला दामी छ दामी आहा
ओहो भान्जा सिटीहरू अगाडि नै पुगिसक्नु भएको रहेछ भान्जा भान्जा प्लिज यो मन्दिर हाम्रो यहाँको है यो खप्तडको ल चप्पल सप्पल खोल्नु त्यो एउटा फुल देऊ त केटा हो ल थ्याङ्क यू भाइ थ्याङ्क यू ल ल ल ल दारी चाहिँ यसो भिडियो बनाइदिनु त हाम्रो पनि ट्याक्कै खप्तड बाबा घोडा दाउन पाटन पुग्यौँ सरर भर्खर दुई घन्टाको हिँडाइमा यहाँ दादाहरू रेस्ट गरिरहनु भएको छ यहाँ रेस्ट गरिरहनु भएको छ यस्तो रमाइलो ठाउँ छ अब हामी बस्ती चाहिँ यो बादलभन्दा उता हो अरे भोलि सुटिङ गर्ने ठाउँमा यही हाम्रो होइन भोलि सुटिङ गर्ने ठाउँ कहाँ हो भोलि उतापट्टि हाम्रो उता पाटन यो त 22 पाटन चाहिँ एउटा पाटन आयो त्यो सबैभन्दा ठुलो पाटन यो घोडा दाउन यस्तै 22 छ कि तर सबैभन्दा घोडा दाउन भनेको घोडाहरू कुदाउने हो कि यहाँ घोडाहरू कस्तो फिल भइरहेको छ म चाहिँ अलिक चाँडै आएँ अनि एकछिन थकाइ मारेको पसिनाले भिजेर पुरै अलिक त चिसो भइरहेछ ओके अनि यो बादल आउँदैछ हेर हाम्रो छेउमा रमाइलो भइरहेछ अब हामीलाई छोप्दैछौँ उताबाट ठिक छ केही छैन हामी रेडी छौँ सपिङ सपिङलाई हाम्रो यहाँ फ्यानहरूको फोटो फोटो कार्यक्रम भइरहेको छ ठाडो उकालोको हिँडाइ पछि हामी यो स्वर्ग जस्तो ठाउँमा आइपुगेका छौँ यानि कि खप्तडको पहिलो पाटनमा यहाँ चाहिँ 22 पाटन रहेछन् र अहिले हामी पहिलो पाटनमा छौँ र भोलिदेखि हाम्रो सुट फेरि कन्टिन्यू हुनेछ र अहिले चाहिँ हामीलाई भेट्न आउनुहुनेहरूसँग चाहिँ फोटो खिच्दैछौँ फोटो सेसन हुँदैछ र खप्तडको पुरा जानकारी चाहिँ अब आउने ब्लगमा पार्ट 4 हामी देखाउनेछौँ तबसम्मलाई हामीलाई बिदा दिनुहोस् थ्याङ्क यू नमस्ते